प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ प्रदेश तथा स्थानीय तहको अप्राविधिक प्रशासन, न्याय, संसद सेवा र सहायक स्तरको चौथो तहको लागि चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ पाठ्यक्रम चाहिँ प्रकाशित गरिसकेको छ र तपाईँहरूले यहाँ पाठ्यक्रम देख्न सक्नुहुन्छ। र अब यहाँ हेर्न सक्नुहुन्छ इक्जाम चाहिँ भाग 2 भागमा चाहिँ हुनेछ र भाग 1 मा लिखित, भाग 2 मा चाहिँ अन्तिम चरण फाइनल इक्जाम भनेको छ। र भाग 1 मा चाहिँ प्रथम चरण 100 मार्क्सको र द्वितीय चरण चाहिँ 200 मार्क्सको हुन्छ र भाग 3 मा चाहिँ कम्प्युटरसिप अन्तर्वार्ता पनि हुन्छ र लिखित परीक्षा भनेर यहाँ देख्न सक्नुहुन्छ। अब पहिलो चरणको चाहिँ लिखित परीक्षा अन्तर्गत प्रथम चरणको तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रथम चरणको लिखित परीक्षा भनेर भनेको छ 100 मार्क्सको हुन्छ, उत्तीर्ण 40 मार्क्स र तपाईँहरूले चाहिँ 50 वटा क्वेसन 2 मार्क्सले 45 मिनट हुन्छ टाइम भनेर यहाँ वस्तुगत तपाईँहरूले चाहिँ यो टिक लाउने रहेछ। त्यसपछि लिखित परीक्षाको दोस्रो चरण रहेको छ र यसमा पनि देख्न सक्नुहुन्छ लिखितको दोस्रो चरणमा चाहिँ कार्यालय व्यवस्थापनमा 100 मार्क्सको 40 उत्तीर्ण रहेको छ, 12 मार्क्सको 5 वटा, यसरी 4 मार्क्स 10 गरेर चाहिँ 2 घण्टा 30 मिनटको हुनेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ तृतीय चरणको पनि क्वेसनहरू रहेको छ र तृतीय चरणको पनि कार्यज्ञान सम्बन्धी रहेको छ र 100 मार्क्सको हुन्छ, 40 मा उत्तीर्ण, विषयगत छोटो तथा लामो प्रश्न हुनेछ र 8 वटा प्रश्न हुन्छ 5 मार्क्सको दरले र 6 वटा प्रश्न हुन्छ 10 मार्क्सको दरले र 100 मार्क्सको हुन्छ। माथि पनि 12 वटा प्रश्न 5 मार्क्सको दरले र 4 वटा प्रश्न चाहिँ 10 मार्क्सको दरले हुन्छ। त्यही अनुसार चाहिँ हुन्छ र तपाईँहरूको टाइम भनेको 2 घण्टा 30 मिनट हो। यो लिखितको लागि चाहिँ र टिक लाउनेको लागि चाहिँ 45 मिनट रहेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम भनेर देख्न सक्नुहुन्छ। कम्प्युटर सिप परीक्षणको लागि पूर्णाङ्क 10 मिनट र 10 पूर्णाङ्क हुन्छ भने तपाईँलाई 15 मिनट हुन्छ र अन्तर्वार्ता चाहिँ 35 मार्क्सको हुन्छ र मौखिक ओरल नै हुन्छ। र त्यसपछि अब तपाईँले देख्न सक्नुहुन्छ पाठ्यक्रमहरू पढ्न हेर्न सक्नुहुन्छ। वैकल्पिक यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, डिस्ट्रिब्युट भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रम चाहिँ 2079 साल 9 महिना 29 गतेदेखि लागू हुनेछ भनेर भनिएको छ। पुस 29 गतेदेखि चाहिँ यो लागू हुनेछ। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश भनेर भनेको छ। भौगोलिक अवस्था नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड, नदी, हिमनदी, ताल, जलवायु आदिबाट चाहिँ यहाँ आउनेछ भौगोलिक अवस्था। अब इतिहासबाट चाहिँ नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मको इतिहास तपाईँहरूले पढ्नु पर्यो। किराँतकाल, लिच्छवीकाल, मध्यकाल पढ्नु पर्यो। त्यसको पनि सामाजिक सांस्कृतिक अवस्था र राजनीतिक अवस्था चाहिँ पढ्नु पर्यो। त्यसपछि आधुनिक इतिहास आधुनिक इतिहासमा चाहिँ नेपालको एकीकरणदेखि हालसम्मको पढ्नु पर्यो। आधुनिक इतिहासमा तपाईँहरूले राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था पढ्नु पर्यो तिनीहरूको चाहिँ तपाईँहरूले। त्यसपछि अब देख्न सक्नुहुन्छ नेपालको सामाजिक आर्थिक अवस्था। नेपालको सामाजिक अवस्था परम्परा, मूल्य, मान्यता, धर्म, जाति, भाषा, भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा पढ्नु पर्यो। त्यसै गरी आर्थिक परिपूरक अन्तर्गत आर्थिक वृद्धि, कुल ग्राहक उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, बौद्धिक लगानी, वैदेशिक सहयोग पढ्नु पर्यो। त्यसपछि आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी चाहिँ तपाईँहरूले लिनु पर्यो। त्यसपछि आयो नेपालको शासन पद्धति। नेपालको शासन पद्धति र सरकार पढ्नु पर्यो, जसमा अन्तर्गत तपाईँ संविधान पढ्नु पर्यो, सङ्घीय शासन प्रणाली र राजनीतिक अवस्था पढ्नु पर्यो। त्यसबारे नेपालको निर्वाचनको परिचय, महत्त्व र मतगणना सम्बन्धी सामान्य जानकारी हुनु पर्यो तपाईँलाई। त्यसपछि प्रदेश सरकार, स्थानीय सरकारको गठन, संरचना र व्यवस्थापनको बारेमा ज्ञान हुनु पर्यो। त्यसपछि रहेको छ अर्को विज्ञान, प्रविधि, जनसङ्ख्या तथा वातावरणको रहेको छ र मानव जीवनमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूको चाहिँ जानकारी हुनु पर्यो। जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी हुनु पर्यो तपाईँहरूलाई। जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, प्रदूषण नियन्त्रण एवं व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसाइ सम्बन्धी जानकारी हुनुपर्छ तपाईँहरूलाई। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूको बारेमा पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ र यसको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको बारेमा तपाईँहरूले जानकारी लिनु पर्यो, जस अन्तर्गत चाहिँ संयुक्त राष्ट्र सङ्घ पढ्नु पर्यो, क्षेत्रीय सङ्गठन चाहिँ तपाईँहरूले पढ्नु पर्यो। त्यसमा नि सार्क पढ्नु पर्यो, आसियान पढ्नु पर्यो, युरोपियन युनियन पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेछ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व र विचारक सम्बन्धी जानकारी पनि पढ्नु पर्यो। आधारभूत कार्यालय र सिप
रुजु गर्ने, कसरी रुजु गर्ने, खाली स्थान रुजु गर्ने, यस कार्यक्रमभित्र यो त्रुटिहरू यो गर्ने भनेर चाहिँ आधारभूत कार्यालय सिपहरू के रहेछ, खाली स्थान वा क्रम पुरा गर्ने र वर्गीकरण क्लासिफिकेसन गर्ने भनेर भनेको छ। तपाईँले यो हेर्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोग अपराविधिक तर्फ प्रशासन, न्याय, सांसद सेवा, सहायक स्तर चौथो तहको खुला प्रतियोगितात्मक परीक्षाको लागि भनेर भनिएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि तपाईँहरूले पढ्न सक्नु, हुबहु अनुसरण किसिमका समावेश हुनेछन् भनेर भनिएको छ। र तपाईँहरूले यो पनि पढ्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ सामान्य ज्ञान अन्तर्गत एकाइ कुनको कति प्रश्न कतिवटा आउँछ भनेर देख्न सक्नुहुन्छ। 1.1 एकाइबाट 5 वटा प्रश्न, 1.2 देखि 5, 1.3 देखि 5, 1.4 देखि 5, 1.5 देखि 5, 1.6 देखि 5 वटा प्रश्न आउनेछ भनेर भनिएको छ। प्रत्येक एकाइबाट समान 2 वटा गरी 20 वटा प्रश्न सोधिनेछ भनेर भनिएको छ। यहाँ देख्न सक्नुहुन्छ आधारभूत कार्यालय सिप परीक्षणको लागि चाहिँ। त्यसपछि लेभल क्वेसनहरू भनेको छ, तपाईँले यो पनि पढ्न सक्नुहुन्छ। सिलेबस यसरी देख्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोगको लागि चाहिँ द्वितीय पत्रको कार्यालय व्यवस्थापनको लागि के पढ्नुपर्छ भन्दा कार्यालय कर्मचारी कार्यालय व्यवस्थापनको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। कार्यालय र कर्मचारी, कार्यालय अन्तर्गत कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार पढ्नु पर्यो। सहायक कर्मचारीका कार्य र गुणहरू पढ्नु पर्यो। कार्यालय स्रोत साधन र परिचय र प्रकार पढ्नु पर्यो। कार्यालयमा आम सञ्चारको महत्त्व र किसिम र साधन पढ्नु पर्यो। कार्यालयका कार्यविधिहरू पढ्नु पर्यो। तपाईँले अफिस प्रोसिडियर्सहरू पढ्नु पर्यो। कार्य व्यवहार, पत्र व्यवहार, परिचय, उद्देश्य, चिठी पत्रहरूका गुणहरू, चिठीका प्रकार, दर्ता चलानी, सूचना परिपत्र, तोप आदेश आदि पनि तपाईँहरूले चाहिँ यसको ज्ञान दिनुपर्ने हुन्छ। टिप्पणी लेखन, टिप्पणी तयार गर्न जान्नुपर्ने, ध्यान दिने कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। प्रतिवेदन लेखन, सूचना तथा तयार पार्ने ध्यान दिनुपर्ने कुराहरू, परिचय र तयार पार्दा ध्यान दिनुपर्नेहरू कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अभिलेखन व्यवस्थापनमा अभिलेखनको परिचय, उद्देश्य र प्रकार पढ्नु पर्यो। अभिलेखन व्यवस्थापनका आधुनिक प्रविधिका प्रयोग पढ्नु पर्यो। फाइलिङ पढ्नु पर्यो। फाइलिङ अन्तर्गत तपाईँले फाइलिङको परिचय, आवश्यकता, विधि र तरिकाहरू पढ्नु पर्यो। अनुक्रमिका अन्तर्गत परिचय, महत्त्व र प्रकार पढ्नु पर्यो। त्यसपछि रहेको छ बैठक व्यवस्थापन र निर्णय अभिलेख, जनसम्पर्क, सेवाग्राही, गुनासो व्यवस्थापनको तरिका र विधि पढ्नु पर्यो। त्यस्तै तपाईँहरूले चाहिँ खण्ड ख अन्तर्गत चाहिँ तपाईँहरूको 30 अङ्कको हुन्छ। 2वटा प्रश्न आउँछ, 5 मार्क्सको दरले 10 वटा, 2वटा प्रश्न आउँछ 10 मार्क्सको दरले 2वटा गरेर 20 र 10 गरेर 30 मार्क्स हुन्छ। यसमा चाहिँ संविधान र नागरिक चेतना रहेको छ 2.2मा, जस अन्तर्गत नेपालको संविधान मौलिक हक र कर्तव्य, राज्यको निर्देशन, नीति, सिद्धान्त र दायित्व, देहायका सङ्गठनहरूको परिचय र कार्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षणको कार्यालय। त्यसपछि देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ यहाँनिर रहेको छ प्रदेश अप्राविधिक तर्फ सामान्य प्रशासन हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग के तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब सामान्य गणितहरूको लागि यहाँ रहेको छ भिन्न, दशमलव, नाफा नोक्सान, कर, यो सामान्य गणितको लागि रहेको छ। तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। घरायसी अङ्कित, क्षेत्रमिति पढ्नु पर्यो तपाईँहरूले। त्यसपछि यहाँनिर रहेको छ प्रदेश लोकसेवा आयोग कार्य ज्ञान सम्बन्धीको लागि रहेको छ तृतीय पत्रको लागि। सार्वजनिक सेवा व्यवस्थापन पढ्नु पर्यो। त्यस अन्तर्गत निजी सेवा ऐन, नियमावली र भएका देय व्यवस्थाहरू पढ्नु पर्यो। सार्वजनिक सेवा प्रवाह, यसको महत्त्वहरू पढ्नु पर्यो। सार्वजनिक वडापत्र पढ्नु पर्यो। सुशासन पढ्नु पर्यो। सुशासन हक ऐन 2064 को परिच्छेद 1-2-4 पढ्नु पर्यो। भ्रष्टाचार नियमवरण ऐन पढ्नु पर्यो तपाईँहरूले। स्थानीय सरकारको सञ्चालन 2074 पढ्नु पर्यो। विद्युतीय शासन प्रणाली पढ्नु पर्यो र यसको परिचय पढ्नु पर्यो। सूचना तथा सञ्चार प्रविधि, महत्त्व र प्रयोग अपनाउनु पर्ने सावधानीहरू, सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075, सुदूरपश्चिम नियमावली 2079, सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग ऐन 2076, सुदूरपश्चिम प्रदेश आवधिक योजना, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरू पढ्नु पर्यो। त्यसपछि लेखा परीक्षण अन्तर्गत पढ्नु पर्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ लेखा परीक्षण, परिचय, उद्देश्य, विशेषताहरू, बजेट अनुमान, स्वीकृति, मन्त्रालय र बजेट सूचना सम्बन्धी पढ्नु पर्यो तपाईँहरूले। खाताको सूची, एकल खाता कोष, राजस्व खाता व्यवस्थापन सूचना प्रणाली आदि पढ्नु पर्यो। धरौधी खाता आदि पढ्नु पर्यो। गोस्वर भौचर, बैङ्क नगदी किताब, बजेट हिसाब, मार्क्स केवारी, खर्चको
फाटवारी बैंक हिसाब विवरण आर्थिक विवरण सम्बन्धी पढ्नु पर्यो। सुदूरपश्चिम प्रदेश आर्थिक ऐन कार्यनियमावली सम्पूर्ण जानकारी लिनु पर्यो तपाईहरुले। त्यस्तै सार्वजनिक खरिद जिन्सी व्यवस्थापन अन्तर्गत तपाईले सार्वजनिक खरिद व्यवस्थापनका महत्त्व उद्देश्य विधि प्रक्रिया पढ्नु पर्यो। जिन्सी व्यवस्थापनको माग फारम खरिद आदेश दाखिला रिपोर्ट जिन्सी खाता जिन्सी निरीक्षण खरिद लिलाम पढ्नु पर्यो। सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS सम्बन्धी तपाईहरुलाई जानकारी हुनु पर्यो। सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणालीका प्रकारहरू पढ्नु पर्यो। उद्देश्य पढ्नु पर्यो। तपाईहरुले परिचय पढ्नु पर्यो। त्यसपछि प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश यहाँ देख्न सक्नुहुन्छ, यो पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले कानुन सम्बन्धीमा कानुन न्याय सम्बन्धीमा चाहिँ तपाईले यो पढ्नु पर्यो। कानुनको अर्थ महत्त्व कानुनका स्रोतहरू ऐन नियम विनियम गठन आदेश राजपत्रको सामान्य परिचय अदालतको तह संरचना क्षेत्राधिकार हकदैया हकम्याद म्याद तारिखको परिचय लिखितमा पुर्याउनु पर्ने रिट दर्ता दरपीठ म्याद तामेली जाहेरी दरखास्त पक्राउ पुर्जी बरामद मुचुल्का अभियोग पत्र प्रारम्भिक सुनवाई आदि पढ्नु पर्यो। तपाईले निशुल्क कानुनी सहायता पढ्नु पर्यो। मुलुक देवानी संहिता देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू पढ्नु पर्यो। मुलुकको अपराध संहिता मुलुकी फौजदारी कार्यविधि संहिता प्रमुख विशेषताहरू पढ्नु पर्यो। यहाँ रहेको छ अझै तपाईहरुले देख्न सक्नुहुन्छ भाग 2 अन्तर्गत अन्तिम चरण भनेको छ कम्प्युटर सिप परीक्षणको लागि चाहिँ के पढ्नुपर्छ भन्दा तपाईले कम्प्युटर सिप परीक्षणको लागि यहाँ देख्न सक्नुहुन्छ। आजको वैज्ञानिक युगमा दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्या समाधानका लागि सूचना र सञ्चार प्रविधि सँग परिचित न्यूनतम ज्ञान सिप धारणा भएको व्यक्ति हुनु अपरिहार्य रहेको छ। तसर्थ देश विकासको मेरुदण्डको रूपमा निजामती कर्मचारी छनौट गर्दा आधारभूत कम्प्युटर सिप ज्ञान छनौट हुनुपर्ने हुन्छ। त्यसैले गर्दा चौथो तहको पदमा कर्मचारीहरूलाई सम्बन्धित गर्नुपर्ने सामान्य समस्याहरू हल गर्नुपर्ने अनिवार्य देखिन्छ। यी समस्याहरू तपाईहरुले हल गर्ने हुनुपर्ने हुन्छ। त्यसैले अपराविधिक तर्फ प्रशासन न्याय संसद सेवा सहायक स्तर चौथो तहको खुला प्रतियोगितात्मक परीक्षाको द्वितीय चरणको कम्प्युटर सिप परीक्षण प्रतियोगितात्मक परीक्षा समावेश गरी यो पाठ्यक्रम तयार गरिएको छ। देख्न सक्नुहुन्छ पाठ्यक्रमहरू। अब तपाईहरुले कम्प्युटर सिपको लागि चाहिँ कम्प्युटर सिप परीक्षण भनेको छ पूर्णाङ्क 10 को हुनेछ। प्रतियोगितात्मक हुनेछ। देवनागरिक टाइपिङ भनेको छ 2.5 मार्क्सको हुन्छ र 5 मिनेटमा तपाईहरुले चाहिँ देवनागरिक नेपालीमा टाइपिङ गर्नुपर्ने हुन्छ इङ्ग्लिसमा टाइपिङ गर्नुपर्ने हुन्छ। त्यसपछि 2.5 मिनेटमा तपाई 5 मार्क्सको हुन्छ 5 मिनेटमा टाइपिङ गर्नुपर्ने हुन्छ। तपाईले कति दिएको हुन्छ वर्ड त्यति नै। त्यसपछि वर्ल्ड बेसिक र एमएस वर्ड चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। कम्प्युटरमा तपाईहरुले नेपाली टाइपिङ जान्नु पर्यो इङ्ग्लिस टाइपिङ जान्नै पर्यो। त्यसपछि वर्ल्ड बेसिक र एमएस वर्ड चाहिँ जान्नु पर्यो। त्यसपछि अब विन्डोज बेसिकमा चाहिँ के आउँछ भन्दा ग्राफिकको आउँछ युजर इन्टरफेस। त्यसपछि स्टार्टिङ शटडाउन विन्डोज यो मलाई त आइहाल्छ तपाईहरुलाई पनि हैन। त्यसपछि बेसिक विन्डोज 11 डेस्कटप ट्याक्स बार जानु पर्यो। कम्प्युटर रिसाइकल बिन एसेक्ट्राहरू तपाईले जान्नुपर्ने हुन्छ। वर्ल्डको प्रोसेसिङ एमएसओ क्रिएटिङ सेभिङ ओपनिङ डकुमेन्टहरू तपाईले क्रिएटिङ गर्न जान्नु पर्यो सेभिङ गर्न जान्नु पर्यो ओपनिङ गर्न जान्नु पर्यो टाइपिङ गर्न जान्नु पर्यो नेपाली र इङ्ग्लिसमा जान्नु पर्यो। टेक्स्ट फर्मेटिङलाई साइज कलर अन्डरलाइन इटालिक बोल्डहरू गर्न जान्नु पर्यो। प्याराग्राफ फर्मेटिङहरूको बारेमा सम्पूर्ण जानकारी तपाईले लिनुपर्ने हुन्छ। इन्सर्टिङ हेडर भनेर हेडर फुटेज पेज नम्बरहरू मिलाउन सम्पूर्ण जानकारी जान्नुपर्ने। पेजको सेटिङहरू मिलाउन मार्जिन पेजको साइज ओरिएन्टेसनहरू सम्पूर्ण जानकारी जान्नुपर्ने हुन्छ तपाईहरुले। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोगमा चाहिँ कसरी प्रश्नहरू हुन्छ र कति भन्दा कतिलाई कति मार्क्स दिन्छ भनेर भनिएको छ। यदि तपाईले 5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क भनेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 5 वा सो भन्दा बढी र 7.5 भन्दा तपाईले 5 यसरी तपाईले यो सम्पूर्ण यहाँ जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको चाहिँ देवनागरिकमा रहेको छ। देवनागरिकमा चाहिँ 150 वटा शब्द हुन्छ र तपाईहरुले 5 मिनेटमा टाइपिङ गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले चाहिँ 5 मिनेटमा टाइपिङ गर्दाखेरि 5 वटा मिस्टेक भयो भने पाउने अङ्क 5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत तपाईले 0 अङ्क पाउनुहुनेछ। 5 भन्दा बढी र 7.5 भन्दा कम छ भने 0.5 त्यस्तै 7.5 भन्दा यसरी तपाईले यो हेर्न सक्नुहुन्छ। त्यसपछि अब इङ्ग्लिसमा पनि त्यस्तै रहेको छ। इङ्ग्लिसमा पनि 6 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो पनि तपाईले पढ्न सक्नुहुन्छ। मैले अहिले यो
स्किप गर्ने र तपाईँहरूले चाहिँ सक्दो अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधार माने टाइपिङ गरेको टेक्स्टसँग भिडाइ चेक गरिनेछ र दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेख गरिएको बमोजिम परीक्षार्थीले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्दमा गणना गरिने छैन र त्यसमा पनि निम्न फर्मुलाहरू प्रयोग गरी शुद्ध शब्द प्रति मिनेट निकालिन्छ। शुद्ध शब्द प्रति मिनेट र जम्मा शुद्ध शब्द र अशुद्ध शब्द गरेर चाहिँ भाग गरिनेछ भनेको छ। शुद्ध शब्द तपाईँले कतिवटा टाइप गर्नुभयो, अशुद्ध कतिवटा गर्नुभयो। शुद्धमा अशुद्ध घटाएर चाहिँ 5ले घटाइसकेपछि तपाईँहरूको यहाँनिर भाग गरेर चाहिँ त्यो निकालिनेछ र तपाईँहरूले यसरी चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ भ्याकेन्सीहरू तपाईँले चाहिँ सक्नुहुन्छ। सिलेबस तपाईँहरूले भ्याकेन्सी हेर्नुभएको छैन हाम्रो नेक्स्ट भिडियो चेक गर्नु होला। तपाईँहरूले चाहिँ त्यहाँ भ्याकेन्सीको पनि भिडियो हामीले अपलोड गरिसकेको छौँ र तपाईँहरूले यो सिलेबस अन्तर्गत तपाईँहरूले पढ्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू हाम्रो च्यानलमा जोइन भएर बस्नु होला, किनकि हामी यस्तै लोकसेवा रिलेटेड च्यानलका लोकसेवा रिलेटेड भिडियोहरू पनि ल्याइरहने हुँदा तपाईँहरूलाई थप सजिलो हुन्छ यदि हाम्रो च्यानलमा चाहिँ जोइन भएर बस्नुभयो भने। धन्यवाद।